दर्शक महानुभावहरु नमस्कार। हामी निर्वाचन विशेष कार्यक्रम लिएर तपाईहरुको माझ निरन्तर उपस्थित भइरहेका छौं। देशमा विस्तारै निर्वाचनको माहौल तात्दै गएको छ। उम्मेदवारहरु दलीय हिसाबले वा स्वतन्त्र उम्मेदवारहरु आफ्नो चाहिँ पार्टीको एजेन्डा सहित आफ्ना एजेन्डा सहित जनताको घर दैलो गर्ने क्रम जारी छ। यही बीचमा यो निर्वाचन विशेष कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपालको राजधानी काठमाडौँ, काठमाडौँको क्षेत्र नम्बर 9 खास गरी प्रदेश सभाको लागि प्रदेशको हिसाबले 9 को उम्मेदवारी दिनुभएको छ प्रभाकर महर्जनजीले। उहाँ चाहिँ नेपाली काङ्ग्रेस बिपीको तर्फबाट उम्मेदवारी दिनुभएको व्यक्तित्व हो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँका भावना कस्ता छन्, उहाँ कस्तो व्यक्ति हो, काठमाडौँका जनताले उहाँलाई कसरी चिन्ने र विजय भएर गइसके पछाडि कस्ता कस्ता काम गर्ने उहाँसँग योजना छन्, यो विषयमा आज समीक्षा गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। नमस्कार, म प्रभाकर महर्जन, म कलङ्की निवासी, 14 वडाको निवासी हुँ र आउँदो दिनमा चुनावी माहौलमा मलाई नेपाली काङ्ग्रेस बिपीको तर्फबाट उम्मेदवारी बनाएको छ र प्रदेश कमा चाहिँ नि मैले 4 वडा चाहिँ नि समेटिएको छ। त्यो 4 वडामा चाहिँ नि म आफ्नो दिन रात म जितेर गए खनो दिन रात अब त्यो खटेर जानेछु। यसमा कसैलाई अस्चिलो परेको खन्न म 24 घन्टा कुनै पनि हिचकिचाहट चाहिँ नि उहाँले सहयोगको अपेक्षा गरेमा म उहाँहरूलाई सहयोग गर्न तयार छु र मेरो वडामा र अरू 3 वडामा कसैले चाहिँ नि यो घुसखोरी र उसमा चाहिँ नि परेको खण्डमा त्यसमा चाहिँ म त्यस्तो नहुन सक्छ। मैले चाहिँ नि अहिले गर्ने कामहरू भ्रष्टाचारको विरोधमा लड्नेछु। मेरो शिर चाहिँ जहिले पनि ठाडो हुनेछ। म कहिले पनि कसैको लागि म त्यस्तो नराम्रो काम गर्ने छैन भने म वचनको साथ बोल्न चाहन्छु। तपाईँ प्रभाकर महर्जनजी नेपाली काङ्ग्रेस बिपीको तर्फबाट तपाईँले उम्मेदवारी दिनुभएको छ, हजुर, काठमाडौँको 9 कबाट होइन त, प्रदेश सभाको लागि। तपाईँले अहिले भन्नुभयो मलाई बिपी काङ्ग्रेसको तर्फबाट उम्मेदवारी बनाइएको छ भनेर भन्नुभयो नि, उम्मेदवार बनाइएको हो कि तपाईँ आफू उम्मेदवार बन्नुभएको हो? म आफै भोटेको पनि हो, पार्टीबाट मलाई चाहिँ टिकट दियो र म चाहिँ नि त्यो ठाउँमा योग्य भएर चाहिँ त्यो आएको। नेपाली काङ्ग्रेस पार्टी यो देशको हिजो आज हेर्दाखेरि हिजोको स्थानीय निर्वाचनको आँकडा र अहिलेसम्म आउँदा पनि गठबन्धनको हिसाबले पनि एउटा ठुलो दलको रूपमा आफूलाई प्रस्तुत गरेको छ नेपाली काङ्ग्रेसले। त्यति ठुलो दलको काङ्ग्रेसको तपाईँ हिजो कार्यकर्ता हुनुहुन्थ्यो पक्कै पनि, एकाएक तपाईँ यो बिपी काङ्ग्रेसबाट चाहिँ उम्मेदवारी दिनुको कारण के बताउनुहोस् त? पहिला काङ्ग्रेसलाई पनि धेरै सहयोग गरेको हुँ, अब काङ्ग्रेसको क्रियाकलापहरू चाहिँ नि मलाई चित्त बुझेन। मेरो सिद्धान्त र काङ्ग्रेसको सिद्धान्तमा अहिले फरक आयो। पहिला जे जति थियो सबै चिज मिलेर गरेका थिए, अहिले आएर उहाँहरू एक्लो चाहिँ नि शासन चलाउन थाल्यो। शेरबहादुर थापा, शेरबहादुर देउबा र अरू पार्टीकाहरू चाहिँ नि आफ्नै मात्र मान्छे चाहिने, आफ्नै मात्र कार्यकर्तालाई मात्र गर्ने भयो। अब अरू हामी साधारण यताउता गर्नेहरूलाई चाहिँ उहाँहरूले हेरेन। देशको लागि पनि हेर्नुहोस् न, गठबन्धन भन्यो सत्ताको लागि मात्र उनीहरूले चाहिँ गठबन्धन गरेको छ। काङ्ग्रेस एमाले पहिला आफ्नो चाहिँ नि त्यहाँ चाहिँ नि माओवादीको टाउको चाहिँ नि मूल्य राखेर हिँड्ने व्यक्तिहरू अहिले उहाँहरूलाई बुई चढेर हिँडिरहेको छ। यो राम्रो हो कि होइन जनताले नि बुझ्नुपर्छ। त्यही भएर चाहिँ नि अहिले हामी चाहिँ नि अब एउटा स्वच्छ भावले चाहिँ नि देशको विकास गर्नको लागि चाहिँ हामी यो ठाउँमा आइपुगेका छ। तपाईँहरूले भोट दिएर जिताउनुहोस्, त्यसपछि हामी यहाँ चाहिँ नि के गर्न सकिन्छ एउटा विज्ञको सल्लाह सुझाव लिएर चाहिँ हामी जानेछौँ। अब अहिले हाम्रो काङ्ग्रेस एमाले माओवादी भनेको आफै विज्ञ आफै चाहिँ नि भए, संविधानमा पनि उनीहरू आफ्नै मात्र कुराहरू उल्लेखित हुने भयो, अरूको कसैको नसुन्ने भयो। त्यसै कारणले चाहिँ नि अब हामी चाहिँ नि अब डटेर लागिरहेछौँ नेपाली काङ्ग्रेस बिपी। नेपाली काङ्ग्रेस बिपीले चाहिँ नि अब
आउँदो दिनमा हामीले हाम्रो मुख्य ऊ भनेकै शिक्षा, स्वास्थ्य, खानेपानी र फोहोर मैला कसरी नि यहाँ चाहिँ नि ऊ गर्न सकिन्छ, यसको लागि हामी निरन्तर लागिरहेछ। आउँदो दिनमा पनि म सामाजिक काममा पनि लागि नै राखेको हो यही विषयमा। प्रभाकरजीले काङ्ग्रेस पार्टी छोडेर बिपी काङ्ग्रेसमा लाग्नुको कारण त तपाईँले छोटकरी पनि बताउनुभयो है। हुन त दलीय हिसाबले दलका नेताहरूले चाहिँ अब अहिले काङ्ग्रेस माओवादीको एक हिसाबले हिजो त्यस्तो प्रतिस्पर्धी भएका दलहरू अहिले गठबन्धनमा गएका छन् भन्ने कुरो तपाईँलाई चित्त बुझेन भन्नुभएको छ। उनीहरूको चाहिँ नि भनाइ के छ भने हिजो संसद विघटन भएको हुनाले हामी बाध्य भएर मिल्न पुगेका हौँ भन्ने कुरा छ होइन। त्यो आफ्नो ठाउँमा होला, मैले त्यो कुरा अहिले तपाईँसँग गर्ने चाहिँ है। तपाईँले आफ्नो भावना पोख्नु भएको छ, मैले के भन्न खोजेँ भनेदेखि तपाईँ एकजना खेलाडी पनि हो हजुर है, यो देशको राष्ट्रिय खेलाडी पनि हो तपाईँ। हिजो तपाईँले चान्चुन 44-45 सालतिर एउटा चाहिँ गोल्ड मेडलिस्ट पनि हो तपाईँ, गोल्ड मेडल जितेर पनि आउनु भएको छ। बाहिर पनि तपाईँ खेल्न जाने एउटा अन्तर्राष्ट्रिय स्तरको खेलाडी पनि हो है, यो देशको गहना पनि हो एक हिसाबको। हुँदाहुँदै पनि तपाईँ फेरि राजनीतिमा आएर अहिले चुनावमा उम्मेदवारी बन्नुको कारण चाहिँ फेरि के होला? धन्यवाद तपाईँले सोध्नु भएको प्रश्नमा। म खेलाडीहरू जहिले पनि एउटा खेल क्षेत्रमा मात्र होइन, केही बन्नको लागि, केही देशको लागि सेवा गर्नको लागि ऊ बेला हामीले जति खेल्यो देशको लागि खेल्यो। अब खेलेर एउटा प्रशिक्षकमा त भएर बस्नु मात्र उचित लागेन, त्यसरी चाहिँ अहिले हामी म यो राजनीतितिर पनि छिरेको। पहिला पनि राजनीति नगरेको होइन, गरेकै हो, तर अरूको लागि गरियो। अब आफ्नो लागि र देशको लागि गर्दैछु, यो राजनीति भनेको यही हो। समुदायमा रहँदा खास गरी कलङ्की वरिपरि तपाईँले महानगरको चारवटा वडा त्यहाँ है, तपाईँको प्रदेशभित्र पर्ने चारवटा वडाभित्र तपाईँले सामाजिक गतिविधिमा पनि केही भाग लिनुभएको छ, जनहितकारी काम तपाईँको समयमा अहिलेसम्म त्यो एरियामा आफ्नो एरियामा तपाईँले केही काम गर्नुभएको छ समुदायसँग जोडिएर? छ, अवश्य छ। के गर्नुभएको छ बताउनुहोस् त। मैले कलङ्की चोक सुधार समितिमा बसेर कलङ्कीमा कसरी चाहिँ नि सरसफाइदेखि लिएर त्यहाँ फोहोर मैला कसरी चाहिँ नि हामीले विकास गर्ने भने अरू हाम्रा भाइहरूसँग मिलेर म कलङ्की चोक सुधार समिति अध्यक्ष पनि थिएँ अनि त्यो ठाउँमा सबै चिज गरेँ। अहिले एउटा समुदायमा चाहिँ नि म कलङ्की मान्ने वा पुच भनेर एउटा गठन गरिएको छ गएको वर्ष, त्यसबाट पनि हामी सामाजिक कामको लागि चाहिँ नि अगाडि बढिरहेछ। चोक चोकमा मानिसहरूले फोहोरको डङ्गुरहरू त फ्याँकिरहेको देखिन्छ अहिले पनि तपाईँको अगाडि। अब जे जति पनि यो फ्याँक्नेहरू छन्, अब हामीले सिसिटिभी पनि राखेको छ ठाउँ ठाउँमा, अनि भाइहरू बसेर सबै चिज गरिरहेको छ। त्यो रातको बेला या होटेलमा ऊ गर्नेहरू यताउता सबैले चाहिँ ल्याएर फ्याँक्छन्, यसको लागि पनि अब अहिले फोहोर मैला उठाउनेहरूसँग पनि हामीले यो विषयमा धेरै छलफल गरेर अहिले पहिलेको भन्दा अहिले धेरै कम छ, सुधार भएको छ, अहिले सुधार भएको छ। अब पूर्ण रूपमा त्यो चाहिँ स्वच्छ सहर एउटा चोक बन्छ कलङ्की चोक। अब कलङ्की चोकलाई एउटा हराभरा बनाउनको लागि दायाँ बायाँ चाहिँ हामीले गार्डन बनाएको छ, यसलाई अझ त्यहाँ चाहिँ नि टोयलेटहरू, सार्वजनिक टोयलेटहरू 4-5 चाहिँ बनाएर त्यसपछि त्यो ठाउँ अझ चाहिँ विकास गर्न धेरै बाँकी छ। ठिक छ, अब म सिधै अब तपाईँको चुनावी क्षेत्रको कुराकानी गर्छु एकछिन। हजुर है, चारवटा महानगरपालिकाभित्रको चारवटा वडाबाट तपाईँ उम्मेदवार हुँदै हुनुहुन्छ। हजुर, त्यो भित्रको चारवटा वडाको ओडै तोकेर त्यो वडामा अहिले प्रमुख समस्या तपाईँ के देख्नुहुन्छ र म जितेर गए पछाडि म चाहिँ प्रदेशसभाको सदस्य भएपछि बागमती प्रदेशमा गएर सरकारभित्र रहँदा माननीय भइरहँदाखेरि मैले यो यो काम चाहिँ गर्छु भन्ने तपाईँको भित्र मनले केही कुरा देखाएको छ, योजना बनाएको छ? छ, बताउनुहोस् त के छ। अब सबै ठाउँमा सबैभन्दा ठुलो मुद्दा त पानीको छ, पानी र फोहोर मैला। पानी चाहिँ नि अहिले कतिले किनेर खान पर्छ ट्याङ्करमा भने, कति चाहिँ धारामा पानी आउने, धारा भयो भने पानी आइरहेको छैन। सबैभन्दा पहिला हामीले खाने पानीको व्यवस्था मिलाएर जानुपर्छ, त्यसै फोहोर मैला, पानीको चर्को समस्या छ। त्यसो भए चर्को समस्या तपाईँले हेरेको बुझेको, मेलम्चीको पानी आउँदा पनि कलङ्कीको जनताले पानी खान पाएन, केही दिन खान पाएको थियो,
अहिले आ छैन पानी अहिले छैन, तपाईँको 14 वडा 12 वडा 21 र 22 चाहिँ मेरो उसमा चाहिँ 12, 14, 21, 22 हजुर त्यो ठाउँमा अब सबैभन्दा पहिला खाने पानीहरू फोहोर मैला पानीको चर्को हाकार छ हजुर, सबैभन्दा पहिला खाने पानी र फोहोर मैला नै सम्झिनु पर्छ। त्यसपछि गल्लीहरू विस्तार गर्ने अनि त्यो ठाउँमा अब सरसफाइदेखि अभियान चलाएर जानुपर्छ, त्यहाँको स्थानीयहरूलाई समेटेर त्यहाँको अब त्यहाँको क्लब सामाजिक संस्थामा गर्नेहरूलाई सबैलाई लिएर एउटा माहौल बनाउनु पर्छ कि हामीले यस्तो गरेर गयो भने यो ठाउँ सफा हुन्छ। पहिला सिर्जना मात्र गरिदिनु पर्छ, त्यसपछि सबै चिज भएर आउँछ। त्यो गर्नको लागि अहिले नेतृत्व गर्ने मान्छे छैन, त्यही भएर चाहिँ मैले नेतृत्व एउटा हामी नेतृत्ववान भएर चाहिँ त्यहाँ जाउँ र सबैको लागि सहयोग गरौँ र त्यहाँको जनताले पनि सहयोग गरेको खण्डमा त्यो ठाउँ सबै विकास हुन्छ। सबैभन्दा पहिला त हामीले अब म खेलकुदमा पनि लाग्यो भएर स्वास्थ्यको लागि पनि खेलकुद चाहिन्छ। ठाउँ ठाउँमा तपाईँको ओपन जिमहरू राख्थ्यौँ, बुढाबुढीदेखि लिएर सबै चिज गर्छन्, अनि त्यो खाली ठाउँहरू सफा गरेर राखौँ, केही गरेर बस्नको लागि चाहिँ गार्डन बनाऊ, यस्तो चाहिँ हामीले अभियान चलाइ नै राखेको छ। यसलाई अब मैले 14 वडा मात्र होइन 21, 22 र 12 वडामा पनि यसलाई अभियानको साथ लानुपर्छ। यी योजनाहरू तपाईँसँग छन् छन् भित्र मनमा, मैले ठाउँ पाएँ भने, अवसर पाएँ भने, जनताले मलाई मत दिएर जितेर पठाए भने यो काम गर्छु भन्ने तपाईँसँग त्यस्ता लिस्टहरू छन् छ होइन, तयार गर्नुभएको छ तपाईँ हजुर होइन त। भोलि म बागमती प्रदेशको चाहिँ सदस्य भएँ भने, प्रदेशसभाको सदस्य भएँ भने यो यो काम गर्नेछु जनहितका लागि भन्ने छ। तर हामीले यसो भनिरहँदाखेरि जनताहरू त निकै वाक्क दिक्क भएको छन् नि, तपाईँले पनि त्यो बुझ्नुभएको होला, वरिपरि भोट माग्न तपाईँ घर दैलो जानुभएको होला पक्कै पनि होइन, सरी व्यापक रूपमा प्रचार गर्नलाई समय नआएको भए पनि, अलिकति समय बाँकी भए पनि भित्रभित्र तपाईँहरू लागिरहनु भएको छ नि त हजुर। जनताले के गुनासो गर्छन् तपाईँ अब यथार्थ कुरा बताउनुहोस् त, के गुनासो गर्छन् जनताले? पुरानै अनुहार हेर्न चाहेका छन् कि ठुलै दल जित्ने दल गठबन्धन अथवा चाहिँ हिजै दिइरहेको ठाउँमा भोट दिन्छु भन्छन् जनता, कि नयाँ पनि केही परिवर्तन चाहन्छन् कि के भन्दो रहेछन् जनता अहिले? अब अहिले जनताको चाहना ती पुराना नेताहरू जहिले पनि एउटा ठाउँमा बसेपछि ठाउँ नछोड्ने, अनि अब बुढो भएर केही गर्न नसक्ने व्यक्तिहरूलाई चुनावमा जिताएर पनि कुनै काम छैन, एउटा युवाहरूलाई परिचालन गरेर अहिले विकासको लागि चाहिँ युवाहरूकै आवश्यक छ। युवाहरूले अब सबै विज्ञहरूसँग सोधेर यो गर्यो भने हुन्छ भने, अब एउटा एउटा आफ्नो आफ्नो विज्ञ भइहाल्छ, त्यो विज्ञहरूलाई राखेर कुन ठाउँमा के गर्दाखेरि हुन्छ भन्ने विषयमा चाहिँ छलफल गरेर जानुपर्छ। अब अहिले पहिलेका नेताहरूले चाहिँ जति पनि गरे आफ्नो लागि मात्र गरे, त्योभन्दा अरू केही पनि गरेन। तपाईँले जितेर जानुभयो भने आफ्नो लागि गर्नुहुन्न? मलाई 2 छाक खान हल्का लाउनु भए पुग्छ, म अरू त्योभन्दा म एकदम ठुलो सोचको लिएर बसेको छैन। मैले जति पनि गर्ने कामहरू त्यो देशको लागि नै गर्ने हो, म आफ्नो व्यक्तिको लागि गर्ने छ, म आफ्नो सन्तानको लागि गर्ने होइन। त्यहाँ तपाईँ जितेर गइसके पछाडि तपाईँको मामा भान्जाले भान्जाहरूले आश गर्दैनन्, मामा मलाई यो गरिदेऊ, साला साइलीले आश गर्दैनन् यो गरिदेऊ, अनि जेठानका छोरछोरीले यो गरिदेऊ, मेरो मान्छेले आफ्नो मान्छेले जित्नु भएको छ भनेर तपाईँलाई चुनावमा सहयोग गरेका मान्छेहरू त हुरुहुरु तपाईँ कहाँ आइहाल्छन्, यो काम गरिदिनु यो गरिदिनु मलाई यो पद दिनु भन्न आउँदैनन्? गर्नै पर्छ नि, यो त हाम्रो त सिस्टमै हो नि। आएको होइन, यो म त्यो पक्षमा छैन, म एउटा यस्तो व्यक्ति हुँ कि जो कसैलाई चाहिँ नि असिलो पारेर कसैलाई फाइदा हुने काममा चाहिँ म अगाडि बढेर काम गर्दिनँ। आफ्नो लागि तपाईँ आफ्नाका लागि गर्नुहुन्न काम केही? म आफ्नो लागि मैले जति काम गर्छु देशको लागि नै गर्ने हो, म आफ्नो व्यक्तिको लागि होइन। त्यसो गर्दाखेरि तपाईँको वरिपरिका नातेदार जम्मै तपाईँसँग रिसाउँछन्, कसरी काम गर्नुहुन्छ? म मेरो नातेदारहरू नचाहिने काममा आएर केही काम गरिदिनु भनेर आएको खण्डमा म त्यसरी चाहिँ नि एउटा व्यक्तिको लागि स्वार्थमा चाहिँ नि म फस्दिनँ। तपाईँ जोखिम मोल्न सक्नुहुन्छ, त्यो मोल्ने मान्छे हो प्रभाकर महर्जन, यो कुरा प्रष्टसँग भन्नुहोस् तपाईँले, तपाईँका भोटर्स जनता र नेपाली जनताका अगाडि तपाईँले प्रष्टसँग भन्नु पर्यो कि म जायज बाहेक अन्जायज काम मेरो आफन्त आए पनि म गर्ने छैन भनेर भन्नु पर्यो। हजुर, म अवश्य म त्यही गर्छु, नत्र त अहिलेसम्मको ट्रेन के छ भने
धेरै जसो आफ्नाका लागि हेर्ने ट्रेन छ नि त नेताहरूले त त्यो देखियो नि त एबिसिडी नमनाऊ तपाईँले देख्नु भएकै छ सुन्नु भएकै छ पुराना नेताहरूले चाहिँ आफ्नो आसेपासे दायाँ बायाँ सबैलाई गरे तर म त्यसरी चाहिँ दायाँ बायाँ त्यसरी आसेपासे राखेर म आफै सक्षम छु पहिलाकै नेताहरूले जस्तै पहिलाकै भोट दिएर जितेर गएकाहरूले जस्तै तपाईँहरूले गर्नुहुन्छ भने तपाईँले नयाँ मान्छेलाई भोट दिनु के अर्थ जनताले होइन जनता जनार्दन त्यसै भन्छन् त्यस कारणले तपाईँले राम्रोसँग जनताको अगाडि उभिएर प्रतिबद्धता जाहेर गर्नु पर्यो र गरेको प्रतिबद्धतालाई राम्रोसँग कार्यान्वयन गर्नु पर्यो भोलि हजुर म त्यो अवश्य गर्नेछु किनभने म कुनै एक व्यक्तिको लागि चाहिँ म आफ्नो चाहिँ नि शिर निहुराउन चाहन्न म हाम्रा जनताहरूको लागि चाहिँ नि चाहिने जे जति चाहिँ आवश्यक यो वडाहरूमा जस्तै चार वडामा चाहिँ छन् त्यसको लागि चाहिँ म आफ्नो अहोरात खटेर चाहिँ जानेछु तर मेरा चाहिँ आसेपासे यो भोटरहरू भनेर चाहिँ म एकदम न्यून उमा मात्र चल्नेछु ठिक छ उहाँहरूलाई म पहिल्यै अहिलेदेखि भनिदिन्छु मलाई जिताएर गए खण्डमा म व्यक्तिगत स्वार्थ लिएर काम गर्दिन अब हामी यो निर्वाचनको एक हिसाबले अब तपाईँहरू त हुमिसक्नु भएको छ एउटा भोटको पनि अनुमान गरौँ न तपाईँको पार्टी नेपाली काङ्ग्रेस बिपी पार्टी त अस्ति मात्रै काङ्ग्रेसबाट फुटेर निस्केर आएको पार्टी हो होइन अस्ति मात्र होइन यो 8 वर्ष भइसक्यो 8 वर्ष भयो नेपाली काङ्ग्रेस त लगभग 2003 सालदेखि जन्मेर आएको पार्टी हो ठुलो इतिहास बोकेको पार्टी छ नि त यो 8 वर्ष भए पनि धेरै भार हिँड्छ यसको इतिहास तपाईँकोमा त अब राष्ट्रिय रूपमा राष्ट्रिय स्तरको पार्टी पनि बनिसकेको छैन यो होइन धेरै चाहिँ नि यसले मत ल्याउने सम्भावना कति होला अब ठुल्ठुला दलसँग तपाईँको टकराव पर्छ गठबन्धनको दल छ एमाले शक्तिशाली पार्टी छ राप्रपा छ अरू तपाईँको 10 जना चाहिँ स्वतन्त्र उम्मेदवार तपाईँसँग प्रतिस्पर्धामा आएका होलान् होइन 10 जना भनेपछि दलभित्रका बाहिरकासँग तपाईँ लड्नुपर्छ र यो पार्टीलाई नेपाली काङ्ग्रेस बिपी पार्टीलाई भारी मतले जनताले मत भोट दिन्छन् भन्ने आधार के छ तपाईँको हामी बिपीको सिद्धान्तमा चलेको अब नेपाली काङ्ग्रेस भनेको तपाईँको अहिले व्यक्तिवादी हो एउटा व्यक्तिले पार्टी चलाएर गरिरहेछ किनभने अब अहिले शेरबहादुर देउवाले जे भन्यो त्यही भइरहेछ अब हाम्रो काङ्ग्रेसमा त्यस्तो हुँदैन पार्टी अध्यक्षले महामन्त्रीले जे भन्यो त्यही हुँदैन किनभने अब सबैको विचारहरू लिएर के गर्दा कसो हुन्छ भन्ने कुरा हाम्रो सभापतिले पनि त्यो विचार गरेर अनि ठाउँ ठाउँमा यो उम्मेदवारी चाहिँ घोषणा गरेको छ हामीले राम्रो स्वच्छ छवि भएकोहरूलाई मात्र छानेर राख्नु भएको छ काठमाडौँको सबै क्षेत्रमा बिपी काङ्ग्रेसले उम्मेदवार पायो त पाएन कि भन्ने पनि छ नि मान्छेलाई अब हामीले भन्नु पार्टीबाट चाहिँ नि सबै ठाउँमा छानेर नै दिएको छ त्यसमा अब एक दुईजनाले नपाउनु भनेको ठुलो कुरा हो हजुर प्रदेश काठमाडौँको 9 को प्रदेश कमा तपाईँलाई प्रभाकर महर्जनजीलाई चुनाव जित्नको लागि कति मत चाहिन्छ न्यूनतम कति मत चाहिन्छ हिसाब गर्नुभएको छ न्यूनतम अहिले अहिलेको माहौलमा तपाईँको मलाई 10,000 मत आयो भने म जित्छु 10,000 मत तपाईँले हिसाब गरेर बस्नु भएको छ हजुर यीवटाबाट यति यति मत मैले ल्याउन सक्छु हजुर र म यो देशको चाहिँ अब प्रदेश सभाको सदस्य माननीय हुन्छु भनेर हजुर तपाईँको अपेक्षा छ त्यही हिसाबले तपाईँ अगाडि बढ्नु भएको छ है हजुर अहिले धेरै प्रतिस्पर्धीहरू भएको भएर सबै ठाउँ मत बाँडिन्छ तपाईँको अहिले 14 वडा 12 वडा 21 र 22 तपाईँको 12 वडा भनेको सानो सानो छ भने 14 वडा ठुलो छ काठमाडौँका जनता राजधानीका जनता सचेत भए भनेर देशले चाहिँ देशको आँखा उघ्रिएको छ भन्छन् मान्छेहरू हजुर यहाँ बालेन्द्र शाहले महानगरमा मेयर भएर जितेर प्रमुख भएर जितेर देखाइदिनु भयो होइन काठमाडौँका जनताले अहिले पनि यो चुनावमा पनि फेरि त्यसरी नै धेरैको आँखा खोल्दिन्छन् भन्ने कुरा आएको छ परिवर्तनको चाहिँ सम्वाहक यहाँका जनता भए भन्ने कुरा आएको छ दलका हिसाबले आउने मान्छेलाई भन्दा स्वतन्त्र उम्मेदवार राम्रो मान्छे छानेर भोट दिन्छन् भन्ने कुरा चाहिँ अहिले पनि त्यसको अपेक्षा गरेका छन् मान्छेहरूले है हजुर त्यसो भन्ने मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ अहिले अब तपाईँको स्वतन्त्र उम्मेदवारहरू पनि छन् अनि दलीय हिसाबमा आउने छन् तर पुराना पार्टीहरू जति पनि देखेको छन्
ती पार्टी छोडेर अहिले चाहिँ अब जस्तै यो नेपाली काङ्ग्रेस बिपी होइन जस्तै पार्टीहरूलाई चाहिँ नि जनताले चाहिँ चाहेको छ, यिनीहरूले पनि केही गर्छ है भन्ने कुरामा अहिले जनताको विश्वास भइसक्यो। स्वतन्त्र उम्मेदवारको पनि धेरै सम्भावना छ भन्छ नि मान्छेहरू छ, स्वतन्त्र उम्मेदवारहरू पनि आफ्नो आफ्नो ठाउँमा अब अगाडि बढिरहेछ। चुनाव भइसकेपछि थाहा हुन्छ कि यो चाहिँ यसले यति मत ल्याउँछ, जस्तै अब गठबन्धन छ तपाईँको, एमालेको छ, राप्रपा छ, यी आफ्नै ठाउँमा छन्। प्रदेशसभामा तपाईँको चाहिँ मुख्य प्रतिस्पर्धी को त त्यसो भए? मेरो नौको कमा, नौको कमा चाहिँ तपाईँको एमालेकै छ। को हुनुहुन्छ तपाईँको प्रतिस्पर्धा गर्ने एमालेको उम्मेदवार? हिराकाजी डङ्गल भन्ने छ, उहाँसँग तपाईँको प्रतिस्पर्धा हुन्छ। एउटा जाति पनि एउटै परेको भयो, एउटा ऊ पनि डङ्गल म महर्जन भने एउटै हो, मत विभाजन हुने वाला छ, आफूले इच्छा लागेर दिन्छन्। अनि गठबन्धनको को छ त्यहाँ? गठबन्धनमा तपाईँको काङ्ग्रेसको छ, काङ्ग्रेसको चाहिँ नि खासै भन्ने अब अहिलेको उसमा गठबन्धनको उसमा चाहिँ नि अब वडामा उठ्न आएको थियो होइन, अब वडामा नभएपछि अहिले उसमा अहिले प्रदेशमा जानु प्रदेशमा जानु भएको छ, उहाँ आफ्नै ठाउँमा छ, अब हामी आफ्नै ठाउँमा छ, काङ्ग्रेसको पनि छ, जनको पनि मत त दुई ठाउँमा बाँडिने भयो नि त, त्यसको फाइदा एमालेलाई पुग्छ कि कतै, या स्वतन्त्रले पो उछिट्याउँछ कि होइन, एउटा कसो होला? एउटा व्यक्तिगत हिसाबमा नि जान्छ, एउटा पार्टीगत जान्छ। जस्तै अब हामी सामाजिक काममा लागिरहेको भएर सामाजिक समाजमा कति भिजेको छ त्यो पनि हेर्नुपर्छ, ती व्यक्तिहरू छन् कि छैनन्। त्यसो भए यसको मतलब म प्रभाकर महर्जन समुदायभित्र भिजेको मान्छे हो, मैले समुदायलाई योगदान दिएको छु होइन, कलङ्की चोक आसपासमा सरसफाइ गरेर होस् या गुठीहरूमा रहेर होस् या क्लबमा भएर होस् या खेलाडीलाई होस्, हरेक हिसाबले मैले दिएको छु, म जित्छु भन्ने तपाईँको तर्क हो? हजुर अवश्य जित्छु भन्ने तपाईँको सानो झिनो आशा हो कि प्रष्ट मतले भारी मतले जित्छु भन्ने के छ अवस्था? प्रष्ट भारी मतले जित्ने सम्भावना म अगाडि छु भन्ने आँकडा छ तपाईँसँग, तर अरूले त 15,000-20,000 ल्याउँछु भन्छन्, तपाईँले 10,000 मत ल्याउँछु भन्नु होइन, मेरो प्रतिस्पर्धीको उसमा हेर्दा म 10-12,000 आएको खण्डमा जित हुन्छ, त्योभन्दा बेसी चाहिँ प्रतिस्पर्धी धेरै छन्, सबै मत बाँडिने छ, काङ्ग्रेसको उसमा पनि जान्छ, एमाले पनि जान्छ, राप्रपा पनि जान्छ, यसै छरेर आउँदाखेरि स्वतन्त्र पनि छन्, सबैले बाँडेपछि 10-12,000 उसमा पुग्छ। ठिक छ, अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँ खेल प्रेमी मान्छे, खेलाडी पनि हुन्छ, राष्ट्रिय स्तरको खेलाडी पनि, हिजो तपाईँ 44 सालमै होइन अब गोल्ड मेडल जितेको मान्छे हुनुहुन्छ तपाईँ, तपाईँ जितेर जानुभयो होला मान्यौँ होइन, जित्नुहोस् तपाईँलाई, हाम्रो तर्फबाट पनि हामी शुभकामना दिन चाहन्छौँ अग्रिम रूपमा। हवस् धन्यवाद। तपाईँ जितेर जानुभयो भने खेलाडीहरूलाई चाहिँ तपाईँले फोकस गरेर कस्ता नीति कार्यक्रम लिएर आउनुहुन्छ अब प्रदेशबाट? तपाईँको खेलाडीहरूको लागि नीति नियमहरू अब खासै निर्धारण गर्ने त खेलकुद परिषद नै छँदै छ, त्योभन्दा बाहेकको चाहिँ नि खेलाडीहरू सुझाव सल्लाह तपाईँले दिनुहुन्छ प्रदेशमा आयो भने खेलाडीको लागि चाहिने पूर्वाधार सबैभन्दा पहिला तयार गर्नु पर्यो, अनि त्यसपछि खेलाडीहरू तयार गर्दै गयो भने राष्ट्रले चाहिँ नि विदेशी भूमिमा गएर उपलब्धि हासिल गर्छ। यहाँ त के छ भनेदेखि, तपाईँ एउटा चाहिँ खेलकुद मन्त्री हुनुभयो, तपाईँ माननीय हुनुभयो, तपाईँका आफ्ना मान्छे तानेर लाने, दक्ष मान्छेले, सक्षम मान्छेले होइन, टप मस्ट खेलाडीले अवसरै नपाउने, पाखा लगाइदिने, यस्तो चलन पो छन् त भन्छन् त मान्छेहरू, खेलाडीहरू पनि रोएर बसेका छन् कुनामा, कहाँ राम्रा खेलाडीहरू अगाडि आउनु पाएको छन् र देशमा, यो चिर्न सक्नुहुन्छ तपाईँ? होइन, खेलाडीहरू अगाडि आनै छन्, जो जितेर आयो अगाडि फेसमा आउन सक्ने छै छन्। खेल भन्दा नि पदाधिकारी चाहिँ नि तपाईँको आफ्नो पार्टी आयो सदस्य सचिव आफ्नै, अनि त्यहाँ चाहिँ नि अरू चाहिँ नि उसमा चाहिँ नि सबै चाहिँ नि पदाधिकारी अरू आउने भर मात्रै फरक हो, पदाधिकारी त्यही हिसाबले आउने भए त्यही हिसाबले खेलाडी तानिने भए के माथि, त्यही हो, खेल्न पनि खेलाडी पनि त्यही हिसाबले तानिने भए, खेल्ने अब स्वच्छ ढङ्गले आएनन् मान्छेहरू, जो आउनु पर्ने थियो आएनन् भन्ने विषय, जति आउनु पर्ने आएनन्, त्यसलाई यसको लागि चाहिँ नि स्वच्छ छवि भएको खेलाडीहरूलाई चाहिँ नि जुन ठाउँमा चाहिँ क्याम्प राखेर हुन्छ कि कसरी चाहिँ उनीहरूलाई चाहिँ नि अगाडि ल्याउन सकिन्छ, त्यसरी चाहिँ गर्न सकिन्छ,
क्लोज क्यामहरू राख्ने अनि त्यहाँबाट एउटा विज्ञहरू चाहिँ हुन्छ नि विदेशबाट मगाएर हुन्छ कि या चाहिँ यहाँ भएको विज्ञ प्रेक्षकहरूलाई चाहिँ प्रेक्षणको जिम्मा दिने यसरी गयो भने अवश्य चाहिँ हाम्रो राम्रो भएर जान्छ। तपाईँ विजय भएर गइसके पछाडि बागमती प्रदेशका खेलाडीहरूले अवसर पाउँछन् त राम्रो सम्भावना छ त यिनीहरूले केही पाउने न्याय पाउने सम्भावना छ? पाउँछ अवश्य पाउँछ। म खेल क्षेत्रबाट आएको र खेलाडीको लागि म एकदम म 24 घन्टा खेलाडीको लागि पनि म सहयोग गरेर जान सकिन्छ। कुनै पनि बेला असिलो परेको खण्डमा मलाई फोन गर्यो या चाहिँ घरमा भेटेर या चाहिँ कहीँबाट चाहिँ डाकेको खण्डमा म उहाँहरूको लागि सहयोगको लागि जहिले पनि अग्रसर रहन्छु। माननीयहरू त चुनाव जितेर गए पछाडि जनताको घर दैलो जान्दैनन् भन्ने छ नि, आफ्नै मात्रै कुर्सी जोगाउनलाई ध्यान दिने उस्तै पऱ्यो भने मन्त्री खानको लागि कतापट्टि कुन दलतिर टाँसिएर हुन्छ मन्त्री खाने र त्यसपछि जनहितमा जाने वास्तै नगर्ने दलीय हिसाबले भागौँडामा मात्रै लिप्त हुने यो सिस्टम पनि छ नि, तपाईँ त्यो कुरा ब्रेक गर्न सक्नुहुन्छ? अवश्य सकिन्छ। म त्यस्तो त्यो आफ्नो स्वार्थको लागि लोभी भएर जाने मान्छे चाहिँ होइन। म जे जति छु यहाँसम्म जुन ठाउँ पुगेको छ आफ्नो बल बहादुरले नै पुगेको हो। बिपी काङ्ग्रेसबाट तपाईँले चुनाव जित्नुभयो, प्रदेशसभामा जानुभयो तपाईँ, हजुर, अब तपाईँलाई नेपाली काङ्ग्रेसले फकाउँछ, आउनुहोस् एउटा मन्त्रालय खेलकुद मन्त्रालय लिनुहोस् भन्छ, तपाईँ त्यहाँ सुट्टा जानुहुन्छ, यो पो चलन छ त यहाँ त? होइन त्यसरी अब हाम्रो पार्टीको नै नीति नियम छ, यता बिपी काङ्ग्रेस अलपत्र परोस् सवाल हुँदैन, त्यसरी चाहिँ जाने होइन। जानु न तपाईँ जान्नु किनभने निरन्तर यही पार्टीमा रहनुहुन्छ? हजुर, हारे पनि जिते पनि तपाईँ हारे पनि जिते पनि यही पार्टीमा रहने छु। अब मेरो घोषणा पनि भयो यही होइन, अब कुनै पार्टीले मलाई चाहिँ मन्त्री दिन्छु भनेर लगाएर चाहिँ हुने पनि होइन। पार्टीले जे निर्णय गर्छ त्यही अनुसारमा हामी चल्ने हो, पार्टीको विधान अनुसार हुन्छ। अब कुनै पनि उसमा चाहिँ अब गठबन्धन गरेर जानु पर्यो भने पार्टीले जस्तो नीति नियम ल्याए त्यही अनुसार जे निर्देशन गर्छ पार्टीले पार्टीको निर्देशन अक्षरश पालन गर्नुहुन्छ, तपाईँ मान्नुहुन्छ? हुन्छ हस् प्रभाकरज्यू, तपाईँ यहाँसम्म आउनुभयो होइन, समय दिनुभयो, अमूल्य कुरा आफ्नो राखिदिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद तपाईँलाई पनि। हस् आदरणीय दर्शक महानुभावहरू, आजको निर्वाचन विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो प्रभाकर महर्जन कलङ्कीबाट, काठमाडौँको क्षेत्र नम्बर 9 प्रदेशसभा सदस्यको रूपमा उम्मेदवारी दिनुभएको छ नेपाली काङ्ग्रेस बिपीको तर्फबाट, उहाँले काठमाडौँ 9 प्रदेशसभाबाट। उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि निर्वाचन विशेषबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को दिन फेरि यस्तै एकजना उम्मेदवारका साथ भेट हुने बाचा गर्दै बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।